ट्रेन्डिङ नेपाल युट्युब तामसाली हिल्सा सेङबारी जम्बुलिङला मुकुन तामाङ गिगताई 2855 फाग सुँगुरवर्ग राष्ट्रिय सुनाम लोछार बृहत सांस्कृतिक कार्यक्रम 2075 अनेकोट भ्यू टावर नेपाल सरकारका प्रवक्ता सूचना तथा संचार मन्त्री माननीय गोकुल प्रसाद बास्कोटाको प्रमुख आतिथ्यतामा हुन गइरहेको लोछार मेलामा सहभागी बनौ। कार्यक्रमका विशेष आकर्षणहरू, तामाङ भाषा तथा संस्कृतिविदहरूको विशेष मन्तव्य, साथमा ख्यातिप्राप्त चर्चित राष्ट्रिय कलाकारहरू, गायिका इन्दिरा गोले गुरुङ, गायक तथा संगीतकार विश्वदोङ। तामाङ चलचित्र जगतका चर्चित सुपरस्टार नायक अमीर दोङ, तामाङ हिरो नामी साक्लान तिंग्री टिबा, चर्चित खलनायक तथा हास्य कलाकार कुइसाङ रुम्बा, लाबा जेजो खेसे याङदा पुखरी से छवरंग छ्वास छ्वास छला है विचार लातो जी, गायक तथा संगीतकार प्रयास दोङ। नायिका सुषमा मोक्तान, गायिका मोनिका मोक्तान, गायक मदन घलान, गायक मुस्कान योन्जन, साथमा स्थानीय कलाकार मोडल टुर्कु लामाको नेतृत्वमा स्थानीय कलाकारहरूको बेजोड साङ्गीतिक धमाका। मिति 2075 माघ 26 गते, समय बिहान 10 बजे, स्थान अनैकोट भेउटा। मिडिया पार्टनर समावेशी अनलाइन, तामाङ सुपरस्टार डम्फू मिडिया प्राइभेट लिमिटेड, उज्यालो नेपाल, तामसालिङ डट टिभी सोसाइटी, डाँडापारी टेलिभिजन, डाँडापारी सन्देश साप्ताहिक, सिधापोस्ट डट कम, गोल्चे सञ्चार एसडी, नामसाधिम डट कम, स्टार अनलाइन टिभी। आयोजक नेपाल तामाङ घेदुङ पाँचखाल नगर कमिटी।